दिमाग खराब काठमाडौँको कुनै एक नगरपालिकाको कथा हो। नेपाली फिल्म दिमाग खराबको सुरुमा खगेन्द्र लामिछाने खाली खुट्टा एयरपोर्ट पुगेका हुन्छन्। यही बाटो फिल्मको कथा अगाडि बढ्छ। चप्पल चोडिएको कारण खगेन्द्र लामिछाने खाली खुट्टा पुगेका हुन्। आफ्नो गर्लफ्रेन्डलाई एयरपोर्ट छोड्न केही समय निश्चल बस्ने एयरपोर्टमा रहेका हुन्छन् र उनै निश्चलले खाली खुट्टामा रहेका खगेन्द्र लामिछानेलाई आफ्नो जुत्ता दिन्छ। खगेन्द्र लामिछानेलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। उनी लगायत अन्य केहीलाई म्यान पावरले विपरीत दिशामा झुक्याएर विदेश पठाउन खोजेको। म्यान पावरले अब विदेश पठाउन 2 महिना जति लाग्छ भनेर भन्छ र खगेन्द्र लामिछाने गाउँ फर्किन्छ। विदेश जान घरबाट विदा भएर हिँडेका खगेन्द्र केही दिन घर फर्किँदा गाउँमा उनको त्यो चर्चा हुन्छ। खगेन्द्र लामिछानेको गाउँमा एउटा सानो घर हुन्छ। उनको परिवारमा उनकी आमा, श्रीमती र एक छोरी हुन्छ। उनकी श्रीमतीको भूमिकामा स्वस्तिमा खड्का देखिएकी छन्। स्वस्तिमा खड्का अर्काको घरमा भाँडा माझ्ने, लुगा धुने काम गरेर परिवारको खर्च धानिरहेकी हुन्छन्। गाउँमै सानो उद्यम गरेर बसेका हुन्छन् खगेन्द्र लामिछानेका साथी दयाङ्गले। उनैले खगेन्द्रलाई विदेश जानलाई सापटी दिएका हुन्। एकातर्फ व्यापार नभएर तनाव, अर्कोतर्फ सापटी लिएर विदेश जान हिँडेको साथी विदेश नगई फर्किँदा दयाङ राई थप तनावमा आउँछ। दयाङले व्यापार गर्नलाई ऋण लिएका हुन्छ। यसरी ऋण लिएको पैसाको किस्ता तिर्न नसकेर दयाङ राईलाई हम्मे हम्मे परेको हुन्छ। यही बेला खगेन्द्र लामिछानेले उनको नगरपालिकाको मेयरले भनिदियो भने उनको विदेश जाने प्रोसेस चाँडै हुन्छ र उनी चाँडै विदेश जान पाउँछन् भन्ने कुरा थाहा पाउँछन्। त्यसपछि उनी मेयरलाई भेट्न प्रयास गर्छन्। उनी र दया मेयरलाई भेट्न अनेक प्रयास गर्छन्। पटक पटक प्रयास गर्दा पनि भेट्न सफल हुँदैन। यही बेला खगेन्द्र लामिछानेले मेयरलाई भेट्नलाई एउटा जुक्ति निकाल्छन् र जुक्ति निकालेर मेयरलाई भेट्छन्। तर मेयरले खगेन्द्र लामिछानेले आफूलाई भेट्नलाई चलाखी गरेको थाहा पाउँछन् र रिसाउँछन्। मेयरले खगेन्द्र लामिछानेलाई चाँडै आउन लागेको चुनावमा आफ्नो लागि 101 भोट व्यवस्था गर्ने र आफ्नो पार्टीमा प्रवेश गर्ने काम गर्यो भने खगेन्द्र लामिछानेको काम गरिदिन्छु भनेर भन्छन्। अनि त्यसपछि खगेन्द्र लामिछाने मेयरको लागि आफ्नो बाहेक 100 भोट जुटाउन लागि पर्छ। यसको लागि खगेन्द्रले दयालाई समेत मनाउँछन्, आफ्नो परिवारलाई मनाउँछन् र भोट माग्ने काममा दयाङ राईको समेत सहयोग लिएर भोट माग्न गाउँ गाउँ हिँड्छन्। अनेक मेहनत र हार गुहार गरेर खगेन्द्रले 100 भोटको वचन पाउँछन्। त्यसपछि खगेन्द्रको एउटा कार्यक्रममा मेयरको पार्टीमा प्रवेश गर्ने तयारी हुन्छ। त्यही कार्यक्रममा एकजना अभियन्ताबाट खगेन्द्र लामिछाने लगायतले झुक्क्याएर विदेश पठाउन खोज्ने म्यान पावर कम्पनी मेयरको रहेको भन्ने कुरा खगेन्द्र लामिछानेले थाहा पाउँछ। खगेन्द्र लामिछाने आक्रोशित हुँदै पार्टी प्रवेश गर्ने कार्यक्रममा चप्पलले मेयरको गालामा हान्छन्। त्यसपछि मेयरका आसेपासेहरूले खगेन्द्रलाई मरणासन्न हुने गरी कुट्छन्। खगेन्द्रले मेयरलाई गालामा हानेको भिडियो छिनभरमै भाइरल हुन्छ। मेयरका आसेपासेबाट कुटाइ खाएका खगेन्द्र त्यहाँबाट उम्केर घर फर्किन्छ। उनलाई बाटोमा मेयरका चम्चा विजय बराल र उसका केटाहरूले आक्रमण गर्न तयार भएर बसेको हुन्छ। तर त्यही बेला खगेन्द्र लामिछानेको भाइरल भिडियो हेरेका निश्चल समेत उनका केटाहरू आउँछन् र खगेन्द्रलाई घरसम्म पुर्याइदिन्छ। मेयर र उसका आसेपासेहरूले खगेन्द्रका विरुद्ध विभिन्न हत्कण्डा हरकत र षड्यन्त्रहरू गर्छन्। अवस्था यस्तोसम्म बन्छ कि खगेन्द्र लामिछाने मेयरसँग माफी माग्न तयार हुन्छ। यसको लागि एउटा कार्यक्रम राखिएको हुन्छ। त्यसमा खगेन्द्रले मेयरको अगाडि माफी माग्दै आफ्नै चप्पलले आफ्नै गालामा हाल्नुपर्ने हुन्छ। तर त्यति बेला खगेन्द्र लामिछाने अनायासै यस्तो गर्छन् जसले गर्दा उनी आफै आउन लागेको चुनावमा मेयरको उम्मेदवार हुने माहौल बन्छन्। उनले आफ्ना लागि प्रचार गर्छन्। उनको पक्षमा माहौल व्यापक बन्दै जान्छ। उनलाई मेयरको विपक्षी पार्टीको नेताले पनि सहयोग गरेको हुन्छ। मेयर र उसको समूहले खगेन्द्र लामिछाने, उनको परिवार र उनका खास सहयोगी र साथी दयाङलाई सिद्ध्याउन अनेक षड्यन्त्र गरिन्छ। यतिसम्म कि खगेन्द्र लामिछानेको घरमा आगो लगाइन्छ। उनका साथी दयालाई झुटा आरोपमा जेल पुर्याइन्छ। यी सबै कुराको रहस्य एउटा घटनाबाट हुन्छ र त्यो घटनाबाट मेयरका सबै हरकतहरू, सबै
षड्यन्त्रहरू सबै जालजेलहरू बाहिर आउँछन्। मेयरको समूह खगेन्द्र लामिछानेलाई रोक्न असफल हुन्छन्। चुनावको लागि उम्मेदवारी दिने नोमिनेसनको दिन आउँछ। त्यस दिन पनि खगेन्द्र लामिछाने र उनको परिवारको विरुद्ध ठुलो षड्यन्त्र भएको हुन्छ। यो षड्यन्त्रमा त्यस अगाडि खगेन्द्र लामिछानेलाई सहयोग गरेका विपक्षी पार्टीका नेता समेत रहेका हुन्छन्। यो ठुलो षड्यन्त्रले फिल्मको इन्डिङलाई रोचक र रोमाञ्चक बनाएको छ। फिल्ममा यस्ता अनेक ट्विस्ट एन्ड टर्न छन् जसले फिल्मलाई रोमाञ्चक बनाउँछ र फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यी सम्पूर्ण ट्विस्टहरू, यी सम्पूर्ण रोचक पक्षहरू थाहा पाउनलाई यहाँहरूले पुरा फिल्म हेर्नुपर्ने हुन्छ। अहिले फिल्म हलहरूमा लागिरहेको छ, यहाँहरूले पनि आफू नजिकै रहेको हलमा गएर फिल्म हेर्न सक्नुहुन्छ। निश्चल बस्नेतको नामसँगै निर्देशक, निर्माता, अभिनेता, गायक लगायतको पहिचान जोडिन्छ। उनको मुख्य पहिचान भने निर्देशक हो। उनी आफै पनि निर्देशकको रूपमा आफूलाई चिनाउन रुचाउँछन्। यिनै युवा पुस्ताका सफल निर्देशक निश्चल बस्नेतले पछिल्लो समय धेरै सामना गरेको प्रश्न थियो, तपाईँ निर्देशनमा कहिले फर्किनुहुन्छ? 2074 फागुनमा उनले निर्देशन गरेको फिल्म लुट्टु प्रदर्शन भएको थियो। त्यसपछि उनी निर्देशनबाट टाढिए। यद्यपि उनी अभिनय, गायन, म्युजिक भिडियो, फिल्म प्रोडक्सनमा सक्रिय रहे, पर्दा अगाडिदेखि नै विभिन्न भूमिका निर्वाह गरिरहे। 6 वर्षपछि उनी भर्खरै रिलिज भएको दिमाग खराब मार्फत फेरि निर्देशनमा फर्किएका छन्। निश्चल भने दिमाग खराबलाई आफ्नो कमब्याक फिल्म मान्दैनन्। निर्माण, अभिनय लगायतका विभिन्न भूमिकामा रहेर काम गरिरहेकै, निर्देशन नगर्दा पनि आफू स्क्रिप्ट लेखनको काम समेत गरिरहेको र कुनै पनि स्क्रिप्ट चित्त नबुझेका कारण निर्देशन गर्ने मौका नजुरे पनि आफू फिल्म क्षेत्रमै रहेको बताउँछन्। निश्चलले अहिलेसम्म 3 फिल्म निर्देशन गरेका छन्। पहिलो फिल्म लुटबाटै निर्देशकका रूपमा परिचित भएका निश्चललाई त्यसपछिका 2 फिल्म तलजङ भर्सेस टुल्के र लुट्टुले स्थापित गरायो। उनको पहिलो फिल्मले समीक्षकहरूको प्रशंसा पाउनुका साथै व्यावसायिक रूपमा पनि सफल भयो। लुट फिल्म फरक खालको नेपाली फिल्म बनेको भन्दै धेरैले निश्चलको निर्देशकीय क्षमताको तारिफ गरे। पहिलो फिल्मबाटै दर्शकको माया र विश्वास पाएपछि निर्देशकका रूपमा थप राम्रो काम गर्नुपर्छ भन्ने जिम्मेवारी महसुस भएको उनी बताउँछन्। यही जिम्मेवारीका कारण दर्शकलाई राम्रो फिल्म दिनुपर्छ भन्ने सोचले राम्रो स्क्रिप्टको तयारीमै लामो समय लागेको निश्चल बताउँछन्। यही बलियो स्क्रिप्टको खोजीमा लुट्टुपछि दिमाग खराबसम्म आइपुग्न 6 वर्ष लागेको उनी बताउँछन्। स्क्रिप्टलाई यति महत्त्व दिने निश्चल बस्नेतलाई दिमाग खराबको स्क्रिप्ट एकजना साथी मार्फत उनीसम्म पुगेको थियो। निश्चलले त्यो स्क्रिप्ट पढे। धेरै दिनसम्म त्यसको विषयवस्तु उनको दिमागमा घुमिरह्यो। उनी स्क्रिप्ट पुनलेखनमा लागे। 1 वर्षभन्दा बढी समय पुनलेखनमा काम गरेपछि दिमाग खराबको नयाँ स्क्रिप्ट तयार भयो। निश्चलले स्क्रिप्ट पुनलेखनमा सम्पादक निमेश श्रेष्ठ, निर्देशक हेमराज विशी, अभिनेता तथा निर्देशक खगेन्द्र लामिछाने, फिल्म निर्माता मनोज पण्डित लगायतसँग गहन सरसल्लाह र छलफल गरेका थिए। नयाँ स्क्रिप्ट तयार भएपछि निश्चल फिल्मको कास्टिङमा लागे। कथाको डिमान्ड अनुसार खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, दयाहाङ राई, अर्पण थापा, विजय बराल लगायतलाई अनुबन्ध गरे। फिल्म दिमाग खराबमा निश्चलको पनि सानो भूमिका छ। अभिनयमा समेत जमेका निश्चल यस फिल्ममा आफै लिड भूमिका निर्वाह गर्न सक्थे, तर उनले त्यसो गरेनन्। पात्र सुहाउँदो अब्बल अभिनय गर्न सक्ने कलाकारहरू छनौट गरे। आफू अभिनयभन्दा निर्देशनमै केन्द्रित भए। यस विषयमा उनी भन्छन्, निर्देशन र अभिनय एकसाथ गर्न गाह्रो हुन्छ। आफ्नो फिल्म भन्दैमा जबरजस्ती घोष्नु हुँदैन। यो फिल्म भन्दा अघि निश्चल जिन्दाबाद भन्ने अर्को फिल्मको तयारीमा थिए। निश्चलले उक्त फिल्म निर्माणको घोषणा समेत गरेका थिए, तर कोरोना महामारीले काम रोकियो। यति मात्र होइन, फिल्ममा भिएफएक्सको काम धेरै गर्नुपर्ने हुँदा खर्च पनि धेरै लाग्ने भयो। उनले तत्काल यसको काम पछाडि सारे र दिमाग खराबको निर्माणमा जुटे। कस्तो बनेको छ त भर्खरै रिलिज भएको फिल्म दिमाग खराब? आउनुहोस् एकछिन यस विषयमा चर्चा गरौँ। यो फिल्मको प्रिमियरमा उपस्थित सम्पूर्ण सहभागीहरूले उत्कृष्ट प्रतिक्रिया दिएका थिए। त्यसै गरी फिल्म लागेको पहिलो दिन दर्शकहरूबाट समेत उत्कृष्ट प्रतिक्रिया पाएको छ। फिल्म हाउसफुल भएर हलहरूमा लागिरहेको छ। यो फिल्म मुख्य गरी राजनीतिक विषयवस्तुमा बनेको छ।
राजनीतिक विषयवस्तुमा बनेका अहिलेसम्मका नेपाली फिल्महरू मध्ये यो नै अहिलेसम्मको एकमात्र उत्कृष्ट फिल्म हो भन्दा फरक पर्दैन। यस फिल्मको सुरुमा यसका प्रमुख पात्र खगेन्द्र लामिछाने विदेश जाने एयरपोर्ट पुग्छन्। उनलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। यहीबाट फिल्मको कथा अगाडि बढ्छ। यो फिल्मको कथा अहिले देशको अवस्थासँग पनि मिल्दोजुल्दो रहेको छ। यो फिल्मको कथामा आउने विभिन्न ट्विस्टहरूले फिल्मलाई रोमाञ्चक बनाउँछ, फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यस फिल्मको क्लाइमेक्समा आउने उत्कृष्ट ट्विस्टले फिल्मको इन्डिङ पनि उत्कृष्ट बनेको छ। फिल्ममा ट्विस्ट मात्र होइन, कमेडी सिनहरूको पनि उत्कृष्ट संयोजन रहेको छ। फिल्म इमोसनल छ, ट्विस्टहरूले भरिपूर्ण छ, फिल्ममा कमेडी पनि छ। त्यसैले फिल्म हेरिरहँदा कतै पनि बोरिङ फिल हुँदैन। कलाकारहरूको कुरा गर्नुपर्दा दयाहाङ राई, खगेन्द्र लामिछाने, अर्पण थापा, स्वस्तिमा खड्का, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। दयाहाङ राई बिजनेसम्यानको भूमिकामा छन्, अर्पण थापा मेयरको भूमिकामा देखिएका छन्, विजय बराल पहिलोपल्ट नेगेटिभ भूमिकामा देखिएका छन्। सम्पूर्ण कलाकारहरूको अभिनयमा खोट लगाउने ठाउँ छैन। अर्पण थापा र विजय बरालको भूमिका उत्कृष्ट र नोटिसेबल छ। फिल्ममा निश्चल बस्नेतले छोटो भूमिका निर्वाह गरेका छन्। डायलग पनि उत्कृष्ट रहेका छन्। धेरै डायलगमा दर्शकहरूको ताली बज्छ। गीत सङ्गीतको पक्ष पनि राम्रो रहेको छ। एउटा गीतमा निश्चल बस्नेत र नायिका सुपुष्पा भट्ट देखिएका छन्, जसले फिल्ममा फ्रेसनेस थप्छ। फिल्मको सम्पूर्ण पक्ष राम्रो छ, तर फिल्म हेर्दै जाँदा दोस्रो भाग अलि लामो भएको जस्तो लाग्न सक्छ। समग्रमा भन्नुपर्दा फिल्म दिमाग खराब उत्कृष्ट बनेको छ। एउटा फरक र नयाँ विषयवस्तुमा धेरै पछि एउटा उत्कृष्ट फिल्म हलमा लागेको छ। तपाईँहरू पनि यस फिल्मलाई हेर्न नछुटाउनु होला। दिमाग खराब काठमाडौँको कुनै एक नगरपालिकाको कथा हो। नेपाली फिल्म दिमाग खराबको सुरुमा खगेन्द्र लामिछाने खाली खुट्टा एयरपोर्ट पुगेका हुन्छन्। यहीबाट फिल्मको कथा अगाडि बढ्छ। चप्पल चोरिएको कारण खगेन्द्र लामिछाने खाली खुट्टा पुगेका हुन्। आफ्नो गर्लफ्रेन्डलाई एयरपोर्ट छोड्न केही समय निश्चल बस्ने एयरपोर्टमा रहेका हुन्छन् र उनै निश्चलले खाली खुट्टामा रहेका खगेन्द्र लामिछानेलाई आफ्नो जुत्ता दिन्छ। खगेन्द्र लामिछानेलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। उनी लगायत अन्य केहीलाई म्यान पावरले विपरीत दिशामा झुक्याएर विदेश पठाउन खोजेको। म्यान पावरले अब विदेश पठाउन 2 महिना जति लाग्छ भनेर भन्छ र खगेन्द्र लामिछाने गाउँ फर्किन्छ। विदेश जान घरबाट विदा भएर हिँडेका खगेन्द्र केही दिन घर फर्किँदा गाउँमा उनको त्यो चर्चा हुन्छ। खगेन्द्र लामिछानेको गाउँमा एउटा सानो घर हुन्छ। उनको परिवारमा उनकी आमा, श्रीमती र एक छोरी हुन्छ। उनकी श्रीमतीको भूमिकामा स्वस्तिमा खड्का देखिएकी छन्। स्वस्तिमा खड्का अर्काको घरमा भाँडा माझ्ने, लुगा धुने काम गरेर परिवारको खर्च धानिरहेकी हुन्छन्। गाउँमै सानो उद्यम गरेर बसेका हुन्छन् खगेन्द्र लामिछानेका साथी दयाहाङले। उनैले खगेन्द्रलाई विदेश जानलाई सापटी दिएका हुन्। एकातर्फ व्यापार नभएर तनाव, अर्कोतर्फ सापटी लिएर विदेश जान हिँडेको साथी विदेश नगई फर्किँदा दयाहाङ राई थप तनावमा हुन्छ। दयाहाङले व्यापार गर्नलाई ऋण लिएका हुन्छ। यसरी ऋण लिएको पैसाको किस्ता तिर्न नसकेर दयाहाङ राईलाई हम्मे हम्मे परेको हुन्छ। यही बेला खगेन्द्र लामिछानेले उनको नगरपालिकाको मेयरले भनिदियो भने उनको विदेश जाने प्रोसेस चाँडै हुन्छ र उनी चाँडै विदेश जान पाउँछन् भन्ने कुरा थाहा पाउँछन्। त्यसपछि उनी मेयरलाई भेट्न प्रयास गर्छन्। उनी र दया मेयरलाई भेट्न अनेक प्रयास गर्छन्। पटक पटक प्रयास गर्दा पनि भेट्न सफल हुँदैन। यही बेला खगेन्द्र लामिछानेले मेयरलाई भेट्नलाई एउटा जुक्ति निकाल्छन् र जुक्ति निकालेर मेयरलाई भेट्छन्। तर मेयरले खगेन्द्र लामिछानेले आफूलाई भेट्नलाई चलाकी गरेको थाहा पाउँछन् र रिसाउँछन्। मेयरले खगेन्द्र लामिछानेलाई चाँडै आउन लागेको चुनावमा आफ्नो लागि 101 भोट व्यवस्था गर्ने र आफ्नो पार्टीमा प्रवेश गर्ने काम गर्यो भने खगेन्द्र लामिछानेको काम गरिदिन्छु भनेर भन्छन्। अनि त्यसपछि खगेन्द्र लामिछाने मेयरको लागि आफ्नो बाहेक 100 भोट जुटाउन लागि भन्छ। यसको लागि खगेन्द्रले दयालाई समेत मनाउँछन्, आफ्नो परिवारलाई मनाउँछन् र भोट माग्ने काममा दयाहाङ राईको समेत सहयोग लिएर भोट माग्न गाउँ गाउँ हिँड्छन्। अनेक मेहनत र हार गुहार गरेर खगेन्द्रले 100 भोटको वचन पाउँछन्। त्यसपछि खगेन्द्रको एउटा कार्यक्रममा मेयरको पार्टीमा प्रवेश गर्ने तयारी हुन्छ।
त्यही कार्यक्रममा एकजना अभियन्ताबाट खगेन्द्र लामिछानी लगायतले झुक्किएर विदेश पठाउन खोज्ने म्यान पावर कम्पनी मेयरको रहेको भन्ने कुरा खगेन्द्र लामिछानीले थाहा पाउँछ। खगेन्द्र लामिछानी आक्रोशित हुँदै पार्टी प्रवेश गर्ने कार्यक्रममा चप्पलले मेयरको गालामा हान्छन्। त्यसपछि मेयरका आसेपासेहरूले खगेन्द्रलाई मरणासन्न हुने गरी कुट्छन्। खगेन्द्रले मेयरलाई गालामा हानेको भिडियो छिनभरमै भाइरल हुन्छ। मेयरका आसेपासेबाट कुटाइ खाएका खगेन्द्र त्यहाँबाट उम्केर घर फर्किन्छ। उनलाई बाटोमा मेयरका चम्चा विजय बराल र उसका केटाहरूले आक्रमण गर्न तयार भएर बसेको हुन्छ। तर त्यही बेला खगेन्द्र लामिछानेको भाइरल भिडियो हेरेका निश्चल समेत उनका केटाहरू आउँछन् र खगेन्द्रलाई घरसम्म पुर्याइदिन्छ। मेयर र उसका आसेपासेहरूले खगेन्द्रका विरुद्ध विभिन्न हत्कण्डा हरकत र षड्यन्त्रहरू गर्छन्। अवस्था यस्तोसम्म बन्छ कि खगेन्द्र लामिछाने मेयरसँग माफी माग्न तयार हुन्छ। यसको लागि एउटा कार्यक्रम राखिएको हुन्छ। त्यसमा खगेन्द्रले मेयरको अगाडि माफी माग्दै आफ्नै चप्पलले आफ्नै गालामा हाल्नुपर्ने हुन्छ। तर त्यति बेला खगेन्द्र लामिछाने अनायासै यस्तो गर्छन् जसले गर्दा उनी आफै आउन लागेको चुनावमा मेयरको उम्मेदवार हुने माहौल बन्छन्। उनले आफ्ना लागि प्रचार गर्छन्। उनको पक्षमा माहौल व्यापक बन्दै जान्छ। उनलाई मेयरको विपक्षी पार्टीको नेताले पनि सहयोग गरेको हुन्छ। मेयर र उसको समूहले खगेन्द्र लामिछानी उनको परिवार र उनका खास सहयोगी र साथी दयाङलाई सिद्ध्याउन अनेक षड्यन्त्र गरिन्छ। यतिसम्म कि खगेन्द्र लामिछानेको घरमा आगो लगाइन्छ। उनका साथी दयालाई झुटा आरोपमा जेल पुर्याइन्छ। यी सबै कुराको रहस्य एउटा घटनाबाट हुन्छ र त्यो घटनाबाट मेयरका सबै हरकतहरू सबै षड्यन्त्रहरू सबै जालजेलहरू बाहिर आउँछन्। मेयरको समूह खगेन्द्र लामिछानेलाई रोक्न असफल हुन्छन्। चुनावको लागि उम्मेदवारी दिने नोमिनेसनको दिन आउँछ। त्यस दिन पनि खगेन्द्र लामिछाने र उनको परिवारको विरुद्ध ठुलो षड्यन्त्र भएको हुन्छ। यो षड्यन्त्रमा त्यस अगाडि खगेन्द्र लामिछानेलाई सहयोग गरेका विपक्षी पार्टीका नेता समेत रहेका हुन्छन्। यो ठुलो षड्यन्त्रले फिल्मको इन्डिङलाई रोचक र रोमाञ्चक बनाएको छ। फिल्ममा यस्ता अनेक ट्विस्ट एन्ड टर्न छन् जसले फिल्मलाई रोमाञ्चक बनाउँछ र फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यी सम्पूर्ण ट्विस्टहरू यी सम्पूर्ण रोचक पक्षहरू थाहा पाउनलाई यहाँहरूले पुरा फिल्म हेर्नुपर्ने हुन्छ। अहिले फिल्म हलहरूमा लागिरहेको छ। यहाँहरूले पनि आफू नजिकै रहेको हलमा गएर फिल्म हेर्न सक्नुहुन्छ। निश्चल बस्नेतको नामसँगै निर्देशक, निर्माता, अभिनेता, गायक लगायतको पहिचान जोडिन्छ। उनको मुख्य पहिचान भने निर्देशक हो। उनी आफै पनि निर्देशकको रूपमा आफूलाई चिनाउन रुचाउँछन्। यिनै युवा पुस्ताका सफल निर्देशक निश्चल बस्नेतले पछिल्लो समय धेरै सामना गरेको प्रश्न थियो, तपाईँ निर्देशनमा कहिले फर्किनुहुन्छ? 2074 फागुनमा उनले निर्देशन गरेको फिल्म लुट्टु प्रदर्शन भएको थियो। त्यसपछि उनी निर्देशनबाट टाढिए। यद्यपि उनी अभिनय, गायन, म्युजिक भिडियो, फिल्म प्रोडक्सनमा सक्रिय रहे, पर्दा अगाडिदेखि नै विभिन्न भूमिका निर्वाह गरिरहे। 6 वर्षपछि उनी भर्खरै रिलिज भएको दिमाग खराब मार्फत फेरि निर्देशनमा फर्किएका छन्। निश्चल भने दिमाग खराबलाई आफ्नो कमब्याक फिल्म मान्दैनन्। निर्माण, अभिनय लगायतका विभिन्न भूमिकामा रहेर काम गरिरहेकै, निर्देशन नगर्दा पनि आफू स्क्रिप्ट लेखनको काम समेत गरिरहेको र कुनै पनि स्क्रिप्ट चित्त नबुझेका कारण निर्देशन गर्ने मौका नजुरे पनि आफू फिल्म क्षेत्रमै रहेको बताउँछन्। निश्चलले अहिलेसम्म 3 फिल्म निर्देशन गरेका छन्। पहिलो फिल्म लुटबाटै निर्देशकका रूपमा परिचित भएका निश्चललाई त्यसपछिका 2 फिल्म तलजङ भर्सेस टुल्के र लुट्टुले स्थापित गरायो। उनको पहिलो फिल्मले समीक्षकहरूको प्रशंसा पाउनुका साथै व्यावसायिक रूपमा पनि सफल भयो। लुट फिल्म फरक खालको नेपाली फिल्म बनेको भन्दै धेरैले निश्चलको निर्देशकीय क्षमताको तारिफ गरे। पहिलो फिल्मबाटै दर्शकको माया र विश्वास पाएपछि निर्देशकका रूपमा थप राम्रो काम गर्नुपर्छ भन्ने जिम्मेवारी महसुस भएको उनी बताउँछन्। यही जिम्मेवारीका कारण दर्शकलाई राम्रो फिल्म दिनुपर्छ भन्ने सोचले राम्रो स्क्रिप्टको तयारीमै लामो समय लागेको निश्चल बताउँछन्। यही बलियो स्क्रिप्टको खोजीमा लुट्टुपछि दिमाग खराबसम्म आइपुग्न 6 वर्ष लागेको उनी बताउँछन्। स्क्रिप्टलाई यति महत्त्व दिने निश्चल बस्नेतलाई दिमाग खराबको स्क्रिप्ट
एकजना साथी मार्फत उनीसम्म पुगेको थियो। निश्चलले त्यो स्क्रिप्ट पढे। धेरै दिनसम्म त्यसको विषयवस्तु उनको दिमागमा घुमिरह्यो। उनी स्क्रिप्ट पुनलेखनमा लागे। एक वर्षभन्दा बढी समय पुनलेखनमा काम गरेपछि दिमाग खराबको नयाँ स्क्रिप्ट तयार भयो। निश्चलले स्क्रिप्ट पुनलेखनमा सम्पादक निमेश श्रेष्ठ, निर्देशक हेमराज विशी, अभिनेता तथा निर्देशक खगेन्द्र लामिछाने, फिल्म निर्माता मनोज पण्डित लगायतसँग गहन सरसल्लाह र छलफल गरेका थिए। नयाँ स्क्रिप्ट तयार भएपछि निश्चल फिल्मको कास्टिङमा लागे। कथाको डिमान्ड अनुसार खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, दयाहाङ राई, अर्पण थापा, विजय बराल लगायतलाई अनुबन्ध गरे। फिल्म दिमाग खराबमा निश्चलको पनि सानो भूमिका छ। अभिनयमा समेत जमेका निश्चल यस फिल्ममा आफै लिड भूमिका निर्वाह गर्न सक्थे, तर उनले त्यसो गरेनन्। पात्र सुहाउँदो अब्बल अभिनय गर्न सक्ने कलाकारहरू छनौट गरे। आफू अभिनयभन्दा निर्देशनमै केन्द्रित भए। यस विषयमा उनी भन्छन्, निर्देशन र अभिनय एकसाथ गर्न गाह्रो हुन्छ। आफ्नो फिल्म भन्दैमा जबरजस्ती घोष्नु हुँदैन। यो फिल्म भन्दा अघि निश्चल जिन्दाबाद भन्ने अर्को फिल्मको तयारीमा थिए। निश्चलले उक्त फिल्म निर्माणको घोषणा समेत गरेका थिए, तर कोरोना महामारीले काम रोकियो। यति मात्र होइन, फिल्ममा भिएफएक्सको काम धेरै गर्नुपर्ने हुँदा खर्च पनि धेरै लाग्ने भयो। उनले तत्काल यसको काम पछाडि सारे र दिमाग खराबको निर्माणमा जुटे। कस्तो बनेको छ त भर्खरै रिलिज भएको फिल्म दिमाग खराब? आउनुहोस् एकछिन यस विषयमा चर्चा गरौँ। यो फिल्मको प्रिमियरमा उपस्थित सम्पूर्ण सहभागीहरूले उत्कृष्ट प्रतिक्रिया दिएका थिए। त्यसै गरी फिल्म लागेको पहिलो दिन दर्शकहरूबाट समेत उत्कृष्ट प्रतिक्रिया पाएको छ। फिल्म हाउसफुल भएर हलहरूमा लागिरहेको छ। यो फिल्म मुख्य गरी राजनीतिक विषयवस्तुमा बनेको छ। राजनीतिक विषयवस्तुमा बनेका अहिलेसम्मका नेपाली फिल्महरूमध्ये यो नै अहिलेसम्मको एकमात्र उत्कृष्ट फिल्म हो भन्दा फरक पर्दैन। यस फिल्मको सुरुमा यसका प्रमुख पात्र खगेन्द्र लामिछाने विदेश जाने एयरपोर्ट पुग्छन्। उनलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। यहीबाट फिल्मको कथा अगाडि बढ्छ। यो फिल्मको कथा अहिले देशको अवस्थासँग पनि मिल्दोजुल्दो रहेको छ। यो फिल्मको कथामा आउने विभिन्न ट्विस्टहरूले फिल्मलाई रोमाञ्चक बनाउँछ। फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यस फिल्मको क्लाइमेक्समा आउने उत्कृष्ट ट्विस्टले फिल्मको इन्डिङ पनि उत्कृष्ट बनेको छ। फिल्ममा ट्विस्ट मात्र होइन, कमेडी सिनहरूको पनि उत्कृष्ट संयोजन रहेको छ। फिल्म इमोसनल छ, ट्विस्टहरूले भरिपूर्ण छ, फिल्ममा कमेडी पनि छ। त्यसैले फिल्म हेरिरहँदा कतै पनि बोरिङ फिल हुँदैन। कलाकारहरूको कुरा गर्नुपर्दा दयाहाङ राई, खगेन्द्र लामिछाने, अर्पण थापा, स्वस्तिमा खड्का, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। दयाहाङ राई बिजनेसम्यानको भूमिकामा छन्। अर्पण थापा मेयरको भूमिकामा देखिएका छन्। विजय बराल पहिलोपल्ट नेगेटिभ भूमिकामा देखिएका छन्। सम्पूर्ण कलाकारहरूको अभिनयमा खोट लगाउने ठाउँ छैन। अर्पण थापा र विजय बरालको भूमिका उत्कृष्ट र नोटिसेबल छ। फिल्ममा निश्चल बस्नेतले छोटो भूमिका निर्वाह गरेका छन्। डायलग पनि उत्कृष्ट रहेका छन्। धेरै डायलगमा दर्शकहरूको ताली बज्छ। गीत सङ्गीतको पक्ष पनि राम्रो रहेको छ। एउटा गीतमा निश्चल बस्नेत र नायिका सुपुष्पा भट्ट देखिएका छन्, जसले फिल्ममा फ्रेसनेस थप्छ। फिल्मको सम्पूर्ण पक्ष राम्रो छ, तर फिल्म हेर्दै जाँदा दोस्रो भाग अलि लामो भएको जस्तो लाग्न सक्छ। समग्रमा भन्नुपर्दा फिल्म दिमाग खराब उत्कृष्ट बनेको छ। एउटा फरक र नयाँ विषयवस्तुमा धेरै पछि एउटा उत्कृष्ट फिल्म हलमा लागेको छ। दिमाग खराब काठमाडौँको कुनै एक नगरपालिकाको कथा हो। नेपाली फिल्म दिमाग खराबको सुरुमा खगेन्द्र लामिछाने खाली खुट्टा एयरपोर्ट पुगेका हुन्छन्। यहीबाट फिल्मको कथा अगाडि बढ्छ। चप्पल चोडिएको कारण खगेन्द्र लामिछाने खाली खुट्टा पुगेका हुन्। आफ्नो गर्लफ्रेन्डलाई एयरपोर्ट छोड्न केही समय निश्चल बस्ने एयरपोर्टमा रहेका हुन्छन् र उनै निश्चलले खाली खुट्टामा रहेका खगेन्द्र लामिछानेलाई आफ्नो जुत्ता दिन्छ। खगेन्द्र लामिछानेलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। उनी लगायत अन्य केहीलाई म्यान पावरले भिजिट भिसामा झुक्याएर विदेश पठाउन खोजेको। म्यान पावरले अब विदेश पठाउन 2 महिना जति लाग्छ भनेर भन्छ र खगेन्द्र लामिछाने गाउँ फर्किन्छ। विदेश जान घरबाट विदा भएर हिँडेका खगेन्द्र त्यही दिन घर फर्किँदा गाउँमा उनको त्यो चर्चा हुन्छ। खगेन्द्र लामिछानेको गाउँमा एउटा सानो घर हुन्छ। उनको परिवारमा उनकी आमा, श्रीमती र एक छोरी हुन्छ। उनकी श्रीमतीको भूमिकामा स्वस्तिमा खड्का देखिएकी छन्। स्वस्तिमा खड्का अर्काको घरमा भाँडा माझ्ने, लुगा धुने काम गरेर परिवारको खर्च धानिरहेकी हुन्छन्। गाउँमै सानो उद्यम गरेर बसेका हुन्छन्
खगेन्द्र लामिछानेका साथी दयाङ्गले। उनैले खगेन्द्रलाई विदेश जानलाई सापटी दिए। एकातर्फ व्यापार नभएर तनाव, अर्कोतर्फ सापटी लिएर विदेश जान हिँडेको साथी विदेश नगई फर्किँदा दयाङ राई थप तनावमा हुन्छ। दयाङले व्यापार गर्नलाई ऋण लिएका हुन्छ। यसरी ऋण लिएको पैसाको किस्त तिर्न नसकेर दयाङ राईलाई हम्मे हम्मे परेको हुन्छ। यही बेला खगेन्द्र लामिछानेले उनको नगरपालिकाको मेयरले भनिदियो भने उनको विदेश जाने प्रोसेस चाँडै हुन्छ र उनी चाँडै विदेश जान पाउँछन् भन्ने कुरा थाहा पाउँछन्। त्यसपछि उनी मेयरलाई भेट्न प्रयास गर्छन्। उनी र दया मेयरलाई भेट्न अनेक प्रयास गर्छन्। पटक पटक प्रयास गर्दा पनि भेट्न सफल हुँदैन। यही बेला खगेन्द्र लामिछानेले मेयरलाई भेट्नलाई एउटा जुक्ति निकाल्छन् र जुक्ति निकालेर मेयरलाई भेट्छन्। तर मेयरले खगेन्द्र लामिछानेले आफूलाई भेट्नलाई चलाकी गरेको थाहा पाउँछन् र रिसाउँछन्। मेयरले खगेन्द्र लामिछानेलाई चाँडै आउन लागेको चुनावमा आफ्नो लागि 101 भोट व्यवस्था गर्ने र आफ्नो पार्टीमा प्रवेश गर्ने काम गर्यो भने खगेन्द्र लामिछानेको काम गरिदिन्छु भनेर भन्छन्। अनि त्यसपछि खगेन्द्र लामिछाने मेयरको लागि आफ्नो बाहेक 100 भोट जुटाउन लागि भन्छ। यसको लागि खगेन्द्रले दयालाई समेत मनाउँछन्, आफ्नो परिवारलाई मनाउँछन् र भोट माग्ने काममा दयाङ राईको समेत सहयोग लिएर भोट माग्न गाउँ गाउँ हिँड्छन्। अनेक मेहनत र हार गुहार गरेर खगेन्द्रले 100 भोटको वचन पाउँछन्। त्यसपछि खगेन्द्रको एउटा कार्यक्रममा मेयरको पार्टीमा प्रवेश गर्ने तयारी हुन्छ। त्यही कार्यक्रममा एकजना अभियन्ताबाट खगेन्द्र लामिछाने लगायतले झुक्क्याएर विदेश पठाउन खोज्ने म्यान पावर कम्पनी मेयरको रहेको भन्ने कुरा खगेन्द्र लामिछानेले थाहा पाउँछ। खगेन्द्र लामिछाने आक्रोशित हुँदै पार्टी प्रवेश गर्ने कार्यक्रममा चप्पलले मेयरको गालामा हान्छन्। त्यसपछि मेयरका आसेपासेहरूले खगेन्द्रलाई मरणासन्न हुने गरी कुट्छन्। खगेन्द्रले मेयरलाई गालामा हानेको भिडियो छिनभरमै भाइरल हुन्छ। मेयरका आसेपासेबाट कुटाइ खाएका खगेन्द्र त्यहाँबाट उम्केर घर फर्किन्छ। उनलाई बाटोमा मेयरका चम्चा विजय बराल र उसका केटाहरूले आक्रमण गर्न तयार भएर बसेको हुन्छ। तर त्यही बेला खगेन्द्र लामिछानेको भाइरल भिडियो हेरेका निश्चल समेत उनका केटाहरू आउँछन् र खगेन्द्रलाई घरसम्म पुर्याइदिन्छ। मेयर र उसका आसेपासेहरूले खगेन्द्रका विरुद्ध विभिन्न हत्कण्डा हरकत र षड्यन्त्रहरू गर्छन्। अवस्था यस्तोसम्म बन्छ कि खगेन्द्र लामिछाने मेयरसँग माफी माग्न तयार हुन्छ। यसको लागि एउटा कार्यक्रम राखिएको हुन्छ। त्यसमा खगेन्द्रले मेयरको अगाडि माफी माग्दै आफ्नै चप्पलले आफ्नै गालामा हाल्नु पर्ने हुन्छ। तर त्यति बेला खगेन्द्र लामिछाने अनायासै यस्तो गर्छन् जसले गर्दा उनी आफै आउन लागेको चुनावमा मेयरको उम्मेदवार हुने माहौल बन्छन्। उनले आफ्ना लागि प्रचार गर्छन्। उनको पक्षमा माहौल व्यापक बन्दै जान्छ। उनलाई मेयरको विपक्षी पार्टीको नेताले पनि सहयोग गरेको हुन्छ। मेयर र उसको समूहले खगेन्द्र लामिछाने, उनको परिवार र उनका खास सहयोगी र साथी दयाङलाई सिद्ध्याउन अनेक षड्यन्त्र गरिन्छ। यतिसम्म कि खगेन्द्र लामिछानेको घरमा आगो लगाइन्छ। उनका साथी दयालाई झुटा आरोपमा जेल पुर्याइन्छ। यी सबै कुराको रहस्य एउटा घटनाबाट हुन्छ र त्यो घटनाबाट मेयरका सबै हरकतहरू, सबै षड्यन्त्रहरू, सबै जालजेलहरू बाहिर आउँछन्। मेयरको समूह खगेन्द्र लामिछानेलाई रोक्न असफल हुन्छ। चुनावको लागि उम्मेदवारी दिने नोमिनेसनको दिन आउँछ। त्यस दिन पनि खगेन्द्र लामिछाने र उनको परिवारको विरुद्ध ठुलो षड्यन्त्र भएको हुन्छ। यो षड्यन्त्रमा त्यस अगाडि खगेन्द्र लामिछानेलाई सहयोग गरेका विपक्षी पार्टीका नेता समेत रहेका हुन्छन्। यो ठुलो षड्यन्त्रले फिल्मको इन्डिङलाई रोचक र रोमाञ्चक बनाएको छ। फिल्ममा यस्ता अनेक ट्विस्ट एन्ड टर्न छन् जसले फिल्मलाई रोमाञ्चक बनाउँछ र फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यी सम्पूर्ण ट्विस्टहरू, यी सम्पूर्ण रोचक पक्षहरू थाहा पाउनलाई यहाँहरूले पुरा फिल्म हेर्नुपर्ने हुन्छ। अहिले फिल्म हलहरूमा लागिरहेको छ। यहाँहरूले पनि आफू नजिकै रहेको हलमा गएर फिल्म हेर्न सक्नुहुन्छ। निश्चल बस्नेतको नामसँगै निर्देशक, निर्माता, अभिनेता, गायक लगायतको पहिचान जोडिन्छ।
उनको मुख्य पहिचान भने निर्देशक हो। उनी आफै पनि निर्देशकको रूपमा आफूलाई चिनाउन रुचाउँछन्। यिनै युवा पुस्ताका सफल निर्देशक निश्चल बस्नेतले पछिल्लो समय धेरै सामना गरेको प्रश्न थियो, तपाईँ निर्देशनमा कहिले फर्किनुहुन्छ? 2074 फागुनमा उनले निर्देशन गरेको फिल्म लुट्टु प्रदर्शन भएको थियो। त्यसपछि उनी निर्देशनबाट टाढिए। यद्यपि उनी अभिनय, गायन, म्युजिक भिडियो, फिल्म प्रोडक्सनमा सक्रिय रहे, पर्दा अगाडिदेखि नै विभिन्न भूमिका निर्वाह गरिरहे। 6 वर्षपछि उनी भर्खरै रिलिज भएको दिमाग खराब मार्फत फेरि निर्देशनमा फर्किएका छन्। निश्चल भने दिमाग खराबलाई आफ्नो कमब्याक फिल्म मान्दैनन्। निर्माण, अभिनय लगायतका विभिन्न भूमिकामा रहेर काम गरिरहेकै, निर्देशन नगर्दा पनि आफू स्क्रिप्ट लेखनको काम समेत गरिरहेको र कुनै पनि स्क्रिप्ट चित्त नबुझेका कारण निर्देशन गर्ने मौका नजुरे पनि आफू फिल्म क्षेत्रमै रहेको बताउँछन्। निश्चलले अहिलेसम्म 3 फिल्म निर्देशन गरेका छन्। पहिलो फिल्म लुटबाटै निर्देशकका रूपमा परिचित भएका निश्चललाई त्यसपछिका 2 फिल्म तलकजङ भर्सेस टुल्के र लुट टूले स्थापित गरायो। उनको पहिलो फिल्मले समीक्षकहरूको प्रशंसा पाउनुका साथै व्यावसायिक रूपमा पनि सफल भयो। लुट फिल्म फरक खालको नेपाली फिल्म बनेको भन्दै धेरैले निश्चलको निर्देशकीय क्षमताको तारिफ गरे। पहिलो फिल्मबाटै दर्शकको माया र विश्वास पाएपछि निर्देशकका रूपमा थप राम्रो काम गर्नुपर्छ भन्ने जिम्मेवारी महसुस भएको उनी बताउँछन्। यही जिम्मेवारीका कारण दर्शकलाई राम्रो फिल्म दिनुपर्छ भन्ने सोचले राम्रो स्क्रिप्टको तयारीमै लामो समय लागेको निश्चल बताउँछन्। यही बलियो स्क्रिप्टको खोजीमा लुट्टुपछि दिमाग खराबसम्म आइपुग्न 6 वर्ष लागेको उनी बताउँछन्। स्क्रिप्टलाई यति महत्त्व दिने निश्चल बस्नेतलाई दिमाग खराबको स्क्रिप्ट एकजना साथी मार्फत उनीसम्म पुगेको थियो। निश्चलले त्यो स्क्रिप्ट पढे। धेरै दिनसम्म त्यसको विषयवस्तु उनको दिमागमा घुमिरह्यो। उनी स्क्रिप्ट पुनलेखनमा लागे। 1 वर्षभन्दा बढी समय पुनलेखनमा काम गरेपछि दिमाग खराबको नयाँ स्क्रिप्ट तयार भयो। निश्चलले स्क्रिप्ट पुनलेखनमा सम्पादक निमेश श्रेष्ठ, निर्देशक हेमराज विशी, अभिनेता तथा निर्देशक खगेन्द्र लामिछाने, फिल्म निर्माता मनोज पण्डित लगायतसँग गहन सरसल्लाह र छलफल गरेका थिए। नयाँ स्क्रिप्ट तयार भएपछि निश्चल फिल्मको कास्टिङमा लागे। कथाको डिमान्ड अनुसार खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, दयाहाङ राई, अर्पण थापा, विजय बराल लगायतलाई अनुबन्ध गरे। फिल्म दिमाग खराबमा निश्चलको पनि सानो भूमिका छ। अभिनयमा समेत जमेका निश्चल यस फिल्ममा आफै लिड भूमिका निर्वाह गर्न सक्थे, तर उनले त्यसो गरेनन्। पात्र सुहाउँदो अब्बल अभिनय गर्न सक्ने कलाकारहरू छनौट गरे। आफू अभिनयभन्दा निर्देशनमै केन्द्रित भए। यस विषयमा उनी भन्छन्, निर्देशन र अभिनय एकसाथ गर्न गाह्रो हुन्छ। आफ्नो फिल्म भन्दैमा जबरजस्ती घोष्नु हुँदैन। यो फिल्म भन्दा अघि निश्चल जिन्दाबाद भन्ने अर्को फिल्मको तयारीमा थिए। निश्चलले उक्त फिल्म निर्माणको घोषणा समेत गरेका थिए, तर कोरोना महामारीले काम रोकियो। यति मात्र होइन, फिल्ममा VFX को काम धेरै गर्नुपर्ने हुँदा खर्च पनि धेरै लाग्ने भयो। उनले तत्काल यसको काम पछाडि सारे र दिमाग खराबको निर्माणमा जुटे। कस्तो बनेको छ त भर्खरै रिलिज भएको फिल्म दिमाग खराब? आउनुहोस् एकछिन यस विषयमा चर्चा गरौँ। यो फिल्मको प्रिमियरमा उपस्थित सम्पूर्ण सहभागीहरूले उत्कृष्ट प्रतिक्रिया दिएका थिए। त्यसै गरी फिल्म लागेको पहिलो दिन दर्शकहरूबाट समेत उत्कृष्ट प्रतिक्रिया पाएको छ। फिल्म हाउसफुल भएर हलहरूमा लागिरहेको छ। यो फिल्म मुख्य गरी राजनीतिक विषयवस्तुमा बनेको छ। राजनीतिक विषयवस्तुमा बनेका अहिलेसम्मका नेपाली फिल्महरूमध्ये यो नै अहिलेसम्मको एकमात्र उत्कृष्ट फिल्म हो भन्दा फरक पर्दैन। यस फिल्मको सुरुमा यसका प्रमुख पात्र खगेन्द्र लामिछाने विदेश जाने एयरपोर्ट पुग्छन्। उनलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। यहीबाट फिल्मको कथा अगाडि बढ्छ। यो फिल्मको कथा अहिले देशको अवस्थासँग पनि मिल्दोजुल्दो रहेको छ। यो फिल्मको कथामा आउने विभिन्न ट्विस्टहरूले फिल्मलाई रोमाञ्चक बनाउँछ, फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यस फिल्मको क्लाइमेक्समा आउने उत्कृष्ट ट्विस्टले फिल्मको इन्डिङ पनि उत्कृष्ट बनेको छ। फिल्ममा ट्विस्ट मात्र होइन, कमेडी सिनहरूको पनि उत्कृष्ट संयोजन रहेको छ। फिल्म इमोसनल छ, ट्विस्टहरूले भरिपूर्ण छ, फिल्ममा कमेडी पनि छ। त्यसैले फिल्म हेरिरहँदा कतै पनि बोरिङ फिल हुँदैन। कलाकारहरूको कुरा गर्नुपर्दा दयाहाङ राई, खगेन्द्र लामिछाने, अर्पण थापा, स्वस्तिमा खड्का, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। दयाहाङ राई बिजनेसम्यानको भूमिकामा छन्। अर्पण थापा मेयरको भूमिकामा देखिएका छन्। विजय बराल पहिलोपल्ट नेगेटिभ भूमिकामा देखिएका छन्। सम्पूर्ण कलाकारहरूको अभिनयमा खोट लगाउने ठाउँ छैन।
अर्पण थापा र विजय बरालको भूमिका उत्कृष्ट र नोटिसेबल छ। फिल्ममा निश्चल बस्नेतले छोटो भूमिका निर्वाह गरेका छन्। डायलग पनि उत्कृष्ट रहेका छन्। धेरै डायलगमा दर्शकहरूको ताली बज्छ। गीत संगीतको पक्ष पनि राम्रो रहेको छ। एउटा गीतमा निश्चल बस्नेत र नायिका सुपुष्पा भट्ट देखिएका छन्, जसले फिल्ममा फ्रेसनेस थप्छ। फिल्मको सम्पूर्ण पक्ष राम्रो छ, तर फिल्म हेर्दै जाँदा दोस्रो भाग अलि लामो भएको जस्तो लाग्न सक्छ। समग्रमा भन्नुपर्दा फिल्म दिमाग खराब उत्कृष्ट बनेको छ। एउटा फरक र नयाँ विषयवस्तुमा धेरै पछि एउटा उत्कृष्ट फिल्म हलमा लागेको छ। दिमाग खराब काठमाडौँको कुनै एक नगरपालिकाको कथा हो। नेपाली फिल्म दिमाग खराबको सुरुमा खगेन्द्र लामिछाने खाली खुट्टा एयरपोर्ट पुगेका हुन्छ। यहीँबाट फिल्मको कथा अगाडि बढ्छ। चप्पल चोरिएको कारण खगेन्द्र लामिछाने खाली खुट्टा पुगेका हुन्। आफ्नो गर्लफ्रेन्डलाई एयरपोर्ट छोड्न केही समय निश्चल बस्ने एयरपोर्टमा रहेका हुन्छन् र उनै निश्चलले खाली खुट्टामा रहेका खगेन्द्र लामिछानेलाई आफ्नो जुत्ता दिन्छ। खगेन्द्र लामिछानेलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। उनी लगायत अन्य केहीले म्यान पावरले विपरीत दिशामा झुक्याएर विदेश पठाउन खोजेको हुन्छ। म्यान पावरले अब विदेश पठाउन 2 महिना जति लाग्छ भनेर भन्छ र खगेन्द्र लामिछाने गाउँ फर्किन्छ। विदेश जान घरबाट विदा भएर हिँडेका खगेन्द्र त्यही दिन घर फर्किँदा गाउँमा उनको त्यो चर्चा हुन्छ। खगेन्द्र लामिछानेको गाउँमा एउटा सानो घर हुन्छ। उनको परिवारमा उनकी आमा, श्रीमती र एक छोरी हुन्छ। उनकी श्रीमतीको भूमिकामा स्वस्तिमा खड्का देखिएकी छन्। स्वस्तिमा खड्का अर्काको घरमा भाँडा माझ्ने, लुगा धुने काम गरेर परिवारको खर्च धानिरहेकी हुन्छन्। गाउँमै सानो उद्यम गरेर बसेका हुन्छन् खगेन्द्र लामिछानेका साथी दयाङले। उनैले खगेन्द्रलाई विदेश जानलाई सापटी दिएका हुन्। एकातर्फ व्यापार नभएर तनाव, अर्कोतर्फ सापटी लिएर विदेश जान हिँडेको साथी विदेश नगई फर्किँदा दयाङ राई थप तनावमा हुन्छ। दयाङले व्यापार गर्नलाई ऋण लिएका हुन्छ। यसरी ऋण लिएको पैसाको किस्त तिर्न नसकेर दयाङ राईलाई हम्मे हम्मे परेको हुन्छ। त्यही बेला खगेन्द्र लामिछानेले उनको नगरपालिकाको मेयरले भनिदियो भने उनको विदेश जाने प्रोसेस चाँडै हुन्छ र उनी चाँडै विदेश जान पाउँछन् भन्ने कुरा थाहा पाउँछन्। त्यसपछि उनी मेयरलाई भेट्न प्रयास गर्छन्। उनी र दया मेयरलाई भेट्न अनेक प्रयास गर्छन्। पटक पटक प्रयास गर्दा पनि भेट्न सफल हुँदैन। यही बेला खगेन्द्र लामिछानेले मेयरलाई भेट्नलाई एउटा जुक्ति निकाल्छन् र जुक्ति निकालेर मेयरलाई भेट्छन्। तर मेयरले खगेन्द्र लामिछानेले आफूलाई भेट्नलाई चलाकी गरेको थाहा पाउँछन् र रिसाउँछन्। मेयरले खगेन्द्र लामिछानेलाई चाँडै आउन लागेको चुनावमा आफ्नो लागि 101 भोट व्यवस्था गर्ने र आफ्नो पार्टीमा प्रवेश गर्ने काम गर्यो भने खगेन्द्र लामिछानेको काम गरिदिन्छु भनेर भन्छन्। अनि त्यसपछि खगेन्द्र लामिछाने मेयरको लागि आफ्नो बाहेक 100 भोट जुटाउन लागि भन्छ। यसको लागि खगेन्द्रले दयालाई समेत मनाउँछन्, आफ्नो परिवारलाई मनाउँछन् र भोट माग्ने काममा दयाङ राईको समेत सहयोग लिएर भोट माग्न गाउँ गाउँ हिँड्छन्। अनेक मेहनत र हार गुहार गरेर खगेन्द्रले 100 भोटको वचन पाउँछन्। त्यसपछि खगेन्द्रको एउटा कार्यक्रममा मेयरको पार्टीमा प्रवेश गर्ने तयारी हुन्छ। त्यही कार्यक्रममा एकजना अभियन्ताबाट खगेन्द्र लामिछाने लगायतले झुक्याएर विदेश पठाउन खोज्ने म्यान पावर कम्पनी मेयरको रहेको भन्ने कुरा खगेन्द्र लामिछानेले थाहा पाउँछ। खगेन्द्र लामिछाने आक्रोशित हुँदै पार्टी प्रवेश गर्ने कार्यक्रममा चप्पलले मेयरको गालामा हान्छन्। त्यसपछि मेयरका आसेपासेहरूले खगेन्द्रलाई मरणासन्न हुने गरी कुट्छन्। खगेन्द्रले मेयरलाई गालामा हानेको भिडियो छिनभरमै भाइरल हुन्छ। मेयरका आसेपासेबाट कुटाइ खाएका खगेन्द्र त्यहाँबाट उम्केर घर फर्किन्छन्। उनलाई बाटोमा मेयरका चम्चा विजय बराल र उसका केटाहरूले आक्रमण गर्न तयार भएर बसेको हुन्छ। तर त्यही बेला खगेन्द्र लामिछानेको भाइरल भिडियो हेरेका निश्चल समेत उनका केटाहरू आउँछन् र खगेन्द्रलाई घरसम्म पुर्याइदिन्छ। मेयर र उसका आसेपासेहरूले खगेन्द्रका विरुद्ध विभिन्न हत्कण्डा हरकत र षड्यन्त्रहरू गर्छन्। अवस्था यस्तोसम्म बन्छ कि खगेन्द्र लामिछाने मेयरसँग माफी माग्न तयार हुन्छ। यसको लागि एउटा कार्यक्रम राखिएको हुन्छ।
त्यसमा खगेन्द्रले मेयरको अगाडि माफी माग्दै आफ्नै चप्पलले आफ्नै गालामा हाल्नु पर्ने हुन्छ। तर त्यति बेला खगेन्द्र लामी छाने अनायासै यस्तो गर्छन् जसले गर्दा उनी आफै आउन लागेको चुनावमा मेयरको उम्मेद्वार हुने माहौल बन्छन्। उनले आफ्ना लागि प्रचार गर्छन्, उनको पक्षमा माहौल व्यापक बन्दै जान्छ। उनलाई मेयरको विपक्षी पार्टीको नेताले पनि सहयोग गरेको हुन्छ। मेयर र उसको समूहले खगेन्द्र लामिछानी, उनको परिवार र उनका खास सहयोगी र साथी दयाङलाई सिद्ध्याउन अनेक षड्यन्त्र गरिन्छ। यतिसम्म कि खगेन्द्र लामिछानीको घरमा आगो लगाइन्छ, उनका साथी दयालाई झुटा आरोपमा जेल पुर्याइन्छ। यी सबै कुराको रहस्य एउटा घटनाबाट हुन्छ र त्यो घटनाबाट मेयरका सबै हरकतहरू, सबै षड्यन्त्रहरू, सबै जालजेलहरू बाहिर आउँछन्। मेयरको समूह खगेन्द्र लामिछानेलाई रोक्न असफल हुन्छन्। चुनावको लागि उम्मेदवारी दिने नोमिनेसनको दिन आउँछ। त्यस दिन पनि खगेन्द्र लामिछाने र उनको परिवारको विरुद्ध ठुलो षड्यन्त्र भएको हुन्छ। यो षड्यन्त्रमा त्यस अगाडि खगेन्द्र लामिछानेलाई सहयोग गरेका विपक्षी पार्टीका नेता समेत रहेका हुन्छन्। यो ठुलो षड्यन्त्रले फिल्मको इन्डिङलाई रोचक र रोमाञ्चक बनाएको छ। फिल्ममा यस्ता अनेक ट्विस्ट एन्ड टर्न छन् जसले फिल्मलाई रोमाञ्चक बनाउँछ र फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यी सम्पूर्ण ट्विस्टहरू, यी सम्पूर्ण रोचक पक्षहरू थाहा पाउनलाई यहाँहरूले पुरा फिल्म हेर्नुपर्ने हुन्छ। अहिले फिल्म हलहरूमा लागिरहेको छ, यहाँहरूले पनि आफू नजिकै रहेको हलमा गएर फिल्म हेर्न सक्नुहुन्छ। निश्चल बस्नेतको नामसँगै निर्देशक, निर्माता, अभिनेता, गायक लगायतको पहिचान जोडिन्छ। उनको मुख्य पहिचान भने निर्देशक हो। उनी आफै पनि निर्देशकको रूपमा आफूलाई चिनाउन रुचाउँछन्। यिनै युवा पुस्ताका सफल निर्देशक निश्चल बस्नेतले पछिल्लो समय धेरै सामना गरेको प्रश्न थियो, तपाईँ निर्देशनमा कहिले फर्किनुहुन्छ? 2074 फागुनमा उनले निर्देशन गरेको फिल्म लुट्टु प्रदर्शन भएको थियो। त्यसपछि उनी निर्देशनबाट टाढिए। यद्यपि उनी अभिनय, गायन, म्युजिक भिडियो, फिल्म प्रोडक्सनमा सक्रिय रहे, पर्दा अगाडिदेखि नै विभिन्न भूमिका निर्वाह गरिरहे। 6 वर्षपछि उनी भर्खरै रिलिज भएको दिमाग खराब मार्फत फेरि निर्देशनमा फर्किएका छन्। निश्चल भने दिमाग खराबलाई आफ्नो कमब्याक फिल्म मान्दैनन्। निर्माण, अभिनय लगायतका विभिन्न भूमिकामा रहेर काम गरिरहेकै, निर्देशन नगर्दा पनि आफू स्क्रिप्ट लेखनको काम समेत गरिरहेको र कुनै पनि स्क्रिप्ट चित्त नबुझेका कारण निर्देशन गर्ने मौका नजुरे पनि आफू फिल्म क्षेत्रमै रहेको बताउँछन्। निश्चलले अहिलेसम्म 3 फिल्म निर्देशन गरेका छन्। पहिलो फिल्म लुटबाटै निर्देशकका रूपमा परिचित भएका निश्चललाई त्यसपछिका 2 फिल्म तलतजङ भर्सेस टुल्के र लुट टूले स्थापित गरायो। उनको पहिलो फिल्मले समीक्षकहरूको प्रशंसा पाउनुका साथै व्यावसायिक रूपमा पनि सफल भयो। लुट फिल्म फरक खालको नेपाली फिल्म बनेको भन्दै धेरैले निश्चलको निर्देशकीय क्षमताको तारिफ गरे। पहिलो फिल्मबाटै दर्शकको माया र विश्वास पाएपछि निर्देशकका रूपमा थप राम्रो काम गर्नुपर्छ भन्ने जिम्मेवारी महसुस भएको उनी बताउँछन्। यही जिम्मेवारीका कारण दर्शकलाई राम्रो फिल्म दिनुपर्छ भन्ने सोचले राम्रो स्क्रिप्टको तयारीमै लामो समय लागेको निश्चल बताउँछन्। यही बलियो स्क्रिप्टको खोजीमा लुट्टुपछि दिमाग खराबसम्म आइपुग्न 6 वर्ष लागेको उनी बताउँछन्। स्क्रिप्टलाई यति महत्त्व दिने निश्चल बस्नेतलाई दिमाग खराबको स्क्रिप्ट एकजना साथी मार्फत उनीसम्म पुगेको थियो। निश्चलले त्यो स्क्रिप्ट पढे। धेरै दिनसम्म त्यसको विषयवस्तु उनको दिमागमा घुमिरह्यो। उनी स्क्रिप्ट पुनलेखनमा लागे। 1 वर्षभन्दा बढी समय पुनलेखनमा काम गरेपछि दिमाग खराबको नयाँ स्क्रिप्ट तयार भयो। निश्चलले स्क्रिप्ट पुनलेखनमा सम्पादक निमेश श्रेष्ठ, निर्देशक हेमराज विसी, अभिनेता तथा निर्देशक खगेन्द्र लामिछाने, फिल्म निर्माता मनोज पण्डित लगायतसँग गहन सरसल्लाह र छलफल गरेका थिए। नयाँ स्क्रिप्ट तयार भएपछि निश्चल फिल्मको कास्टिङमा लागे। कथाको डिमान्ड अनुसार खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, दयाहाङ राई, अर्पण थापा, विजय बराल लगायतलाई अनुबन्ध गरे। फिल्म दिमाग खराबमा निश्चलको पनि सानो भूमिका छ। अभिनयमा समेत जमेका निश्चल यस फिल्ममा आफै लिड भूमिका निर्वाह गर्न सक्थे, तर उनले त्यसो गरेनन्। पात्र सुहाउँदो अब्बल अभिनय गर्न सक्ने कलाकारहरू छनौट गरे। आफू अभिनयभन्दा निर्देशनमै केन्द्रित भए। यस विषयमा उनी भन्छन्, निर्देशन र अभिनय एकसाथ गर्न गाह्रो हुन्छ।
आफ्नो फिल्म भन्दैमा जबरजस्ती घोष्नु हुँदैन। यो फिल्म भन्दा अघि निश्चल जिन्दाबाद भन्ने अर्को फिल्मको तयारीमा थिए। निश्चलले उक्त फिल्म निर्माणको घोषणा समेत गरेका थिए, तर कोरोना महामारीले काम रोकियो। यति मात्र होइन, फिल्ममा भिएफएक्सको काम धेरै गर्नुपर्ने हुँदा खर्च पनि धेरै लाग्ने भयो। उनले तत्काल यसको काम पछाडि सारे र दिमाग खराबको निर्माणमा जुटे। कस्तो बनेको छ त भर्खरै रिलिज भएको फिल्म दिमाग खराब? आउनुहोस् एकछिन यस विषयमा चर्चा गरौँ। यो फिल्मको प्रिमियरमा उपस्थित सम्पूर्ण सहभागीहरूले उत्कृष्ट प्रतिक्रिया दिएका थिए। त्यसै गरी फिल्म लागेको पहिलो दिन दर्शकहरूबाट समेत उत्कृष्ट प्रतिक्रिया पाएको छ। फिल्म हाउसफुल भएर हलहरूमा लागिरहेको छ। यो फिल्म मुख्य गरी राजनीतिक विषयवस्तुमा बनेको छ। राजनीतिक विषयवस्तुमा बनेका अहिलेसम्मका नेपाली फिल्महरूमध्ये यो नै अहिलेसम्मको एकमात्र उत्कृष्ट फिल्म हो भन्दा फरक पर्दैन। यस फिल्मको सुरुमा यसका प्रमुख पात्र खगेन्द्र लामिछाने विदेश जाने एयरपोर्ट पुग्छन्। उनलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। यहीबाट फिल्मको कथा अगाडि बढ्छ। यो फिल्मको कथा अहिले देशको अवस्थासँग पनि मिल्दोजुल्दो रहेको छ। यो फिल्मको कथामा आउने विभिन्न ट्विस्टहरूले फिल्मलाई रोमाञ्चक बनाउँछ। फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यस फिल्मको क्लाइमेक्समा आउने उत्कृष्ट ट्विस्टले फिल्मको इन्डिङ पनि उत्कृष्ट बनेको छ। फिल्ममा ट्विस्ट मात्र होइन, कमेडी सिनहरूको पनि उत्कृष्ट संयोजन रहेको छ। फिल्म इमोसनल छ, ट्विस्टहरूले भरिपूर्ण छ, फिल्ममा कमेडी पनि छ। त्यसैले फिल्म हेरिरहँदा कतै पनि बोरिङ फिल हुँदैन। कलाकारहरूको कुरा गर्नुपर्दा दयाहाङ राई, खगेन्द्र लामिछाने, अर्पण थापा, स्वस्तिमा खड्का, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। दयाहाङ राई बिजनेसम्यानको भूमिकामा छन्, अर्पण थापा मेयरको भूमिकामा देखिएका छन्, विजय बराल पहिलोपल्ट नेगेटिभ भूमिकामा देखिएका छन्। सम्पूर्ण कलाकारहरूको अभिनयमा खोट लगाउने ठाउँ छैन। अर्पण थापा र विजय बरालको भूमिका उत्कृष्ट र नोटिसेबल छ। फिल्ममा निश्चल बस्नेतले छोटो भूमिका निर्वाह गरेका छन्। डायलग पनि उत्कृष्ट रहेका छन्। धेरै डायलगमा दर्शकहरूको ताली बज्छ। गीत सङ्गीतको पक्ष पनि राम्रो रहेको छ। एउटा गीतमा निश्चल बस्नेत र नायिका सुपुष्पा भट्ट देखिएका छन्, जसले फिल्ममा फ्रेसनेस थप्छ। फिल्मको सम्पूर्ण पक्ष राम्रो छ, तर फिल्म हेर्दै जाँदा दोस्रो भाग अलि लामो भएको जस्तो लाग्न सक्छ। समग्रमा भन्नुपर्दा फिल्म दिमाग खराब उत्कृष्ट बनेको छ। एउटा फरक र नयाँ विषयवस्तुमा धेरै पछि एउटा उत्कृष्ट फिल्म हलमा लागेको छ। दिमाग खराब काठमाडौँको कुनै एक नगरपालिकाको कथा हो। नेपाली फिल्म दिमाग खराबको सुरुमा खगेन्द्र लामिछाने खाली खुट्टा एयरपोर्ट पुगेका हुन्छ। यहीबाट फिल्मको कथा अगाडि बढ्छ। चप्पल चोडिएको कारण खगेन्द्र लामिछाने खाली खुट्टा पुगेका हुन्छ। आफ्नै गर्लफ्रेन्डलाई एयरपोर्ट छोड्न केही समय निश्चल बस्ने एयरपोर्टमा रहेका हुन्छन् र उनी निश्चलले खाली खुट्टामा रहेका खगेन्द्र लामिछानेलाई आफ्नो जुत्ता दिन्छन्। खगेन्द्र लामिछानेलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। उनी लगायत अन्य केहीलाई म्यान पावरले भिसित भिसामा झुक्याएर विदेश पठाउन खोजेको। म्यान पावरले अब विदेश पठाउन 2 महिना जति लाग्छ भनेर भन्छ र खगेन्द्र लामिछाने गाउँ फर्किन्छ। विदेश जान घरबाट विदा भएर हिँडेका खगेन्द्र त्यही दिन घर फर्किँदा गाउँमा उनको त्यो चर्चा हुन्छ। खगेन्द्र लामिछानेको गाउँमा एउटा सानो घर हुन्छ। उनको परिवारमा उनकी आमा, श्रीमती र एक छोरी हुन्छ। उनकी श्रीमतीको भूमिकामा स्वस्तिमा खड्का देखिएकी छन्। स्वस्तिमा खड्का अर्काको घरमा भाँडा माझ्ने, लुगा धुने काम गरेर परिवारको खर्च धानिरहेकी हुन्छन्। गाउँमै सानो उद्यम गरेर बसेका हुन्छन् खगेन्द्र लामिछानेका साथी दयाहाङले। उनीले खगेन्द्रलाई विदेश जानलाई सापटी दिएका हुन्। एकातर्फ व्यापार नभएर तनाव, अर्कोतर्फ सापटी लिएर विदेश जान हिँडेको साथी विदेश नगई फर्किँदा दयाहाङ राई थप तनावमा हुन्छ। दयाहाङले व्यापार गर्नलाई ऋण लिएको हुन्छ। यसरी ऋण लिएको पैसाको किस्ता तिर्न नसकेर दयाहाङ राईलाई हम्मे हम्मे परेको हुन्छ। यही बेला खगेन्द्र लामिछानेले
उनको नगरपालिकाको मेयरले भनिदियो भने उनको विदेश जाने प्रोसेस चाँडै हुन्छ र उनी चाँडै विदेश जान पाउँछन् भन्ने कुरा थाहा पाउँछन्। त्यसपछि उनी मेयरलाई भेट्न प्रयास गर्छन्। उनी र दया मेयरलाई भेट्न अनेक प्रयास गर्छन्। पटक पटक प्रयास गर्दा पनि भेट्न सफल हुँदैन। यही बेला खगेन्द्र लामिछानेले मेयरलाई भेट्नलाई एउटा जुक्ति निकाल्छन् र जुक्ति निकालेर मेयरलाई भेट्छन्। तर मेयरले खगेन्द्र लामिछानेले आफूलाई भेट्नलाई चलाखी गरेको थाहा पाउँछन् र रिसाउँछन्। मेयरले खगेन्द्र लामिछानेलाई चाँडै आउन लागेको चुनावमा आफ्नो लागि 101 भोट व्यवस्था गर्ने र आफ्नो पार्टीमा प्रवेश गर्ने काम गर्यो भने खगेन्द्र लामिछानेको काम गरिदिन्छु भनेर भन्छन्। अनि त्यसपछि खगेन्द्र लामिछाने मेयरको लागि आफ्नो बाहेक 100 भोट जुटाउन लागि पर्छ। त्यसको लागि खगेन्द्रले दयालाई समेत मनाउँछन्, आफ्नो परिवारलाई मनाउँछन् र भोट माग्ने काममा दयाङ राईको समेत सहयोग लिएर भोट माग्न गाउँ गाउँ हिँड्छन्। अनेक मेहनत र हार गुहार गरेर खगेन्द्रले 100 भोटको वचन पाउँछन्। त्यसपछि खगेन्द्रको एउटा कार्यक्रममा मेयरको पार्टीमा प्रवेश गर्ने तयारी हुन्छ। त्यही कार्यक्रममा एकजना अभियन्ताबाट खगेन्द्र लामिछाने लगायतले झुक्क्याएर विदेश पठाउन खोज्ने म्यान पावर कम्पनी मेयरको रहेको भन्ने कुरा खगेन्द्र लामिछानेले थाहा पाउँछ। खगेन्द्र लामिछाने आक्रोशित हुँदै पार्टी प्रवेश गर्ने कार्यक्रममा चप्पलले मेयरको गालामा हान्छन्। त्यसपछि मेयरका आसेपासेहरूले खगेन्द्रलाई मरणासन्न हुने गरी कुट्छन्। खगेन्द्रले मेयरलाई गालामा हानेको भिडियो छिनभरमै भाइरल हुन्छ। मेयरका आसेपासेबाट कुटाइ खाएका खगेन्द्र त्यहाँबाट उम्केर घर फर्किन्छन्। उनलाई बाटोमा मेयरका चम्चा विजय बराल र उसका केटाहरूले आक्रमण गर्न तयार भएर बसेको हुन्छ। तर त्यही बेला खगेन्द्र लामिछानेको भाइरल भिडियो हेरेका निश्चल समेत उनका केटाहरू आउँछन् र खगेन्द्रलाई घरसम्म पुर्याइन्छ। मेयर र उसका आसेपासेहरूले खगेन्द्रका विरुद्ध विभिन्न हत्कण्डा हरकत र षड्यन्त्रहरू गर्छन्। अवस्था यस्तोसम्म बन्छ कि खगेन्द्र लामिछाने मेयरसँग माफी माग्न तयार हुन्छ। यसको लागि एउटा कार्यक्रम राखिएको हुन्छ। त्यसमा खगेन्द्रले मेयरको अगाडि माफी माग्दै आफ्नै चप्पलले आफ्नै गालामा हाल्नुपर्ने हुन्छ। तर त्यति बेला खगेन्द्र लामिछाने अनायासै यस्तो गर्छन् जसले गर्दा उनी आफै आउन लागेको चुनावमा मेयरको उम्मेद्वार हुने माहौल बन्छन्। उनले आफ्ना लागि प्रचार गर्छन्। उनको पक्षमा माहौल व्यापक बन्दै जान्छ। उनलाई मेयरको विपक्षी पार्टीको नेताले पनि सहयोग गरेको हुन्छ। मेयर र उसको समूहले खगेन्द्र लामिछाने, उनको परिवार र उनका खास सहयोगी र साथी दयाङलाई सिद्ध्याउन अनेक षड्यन्त्र गरिन्छ। यतिसम्म कि खगेन्द्र लामिछानेको घरमा आगो लगाइन्छ। उनका साथी दयालाई झुटा आरोपमा जेल पुर्याइन्छ। यी सबै कुराको रहस्य एउटा घटनाबाट हुन्छ र त्यो घटनाबाट मेयरका सबै हरकतहरू, सबै षड्यन्त्रहरू, सबै जालजेलहरू बाहिर आउँछन्। मेयरको समूह खगेन्द्र लामिछानेलाई रोक्न असफल हुन्छ। चुनावको लागि उम्मेदवारी दिने नोमिनेसनको दिन आउँछ। त्यस दिन पनि खगेन्द्र लामिछाने र उनको परिवारको विरुद्ध ठुलो षड्यन्त्र भएको हुन्छ। यो षड्यन्त्रमा त्यस अगाडि खगेन्द्र लामिछानेलाई सहयोग गरेका विपक्षी पार्टीका नेता समेत रहेका हुन्छन्। यो ठुलो षड्यन्त्रले फिल्मको इन्डिङलाई रोचक र रोमाञ्चक बनाएको छ। फिल्ममा यस्ता अनेक ट्विस्ट एन्ड टर्न छन् जसले फिल्मलाई रोमाञ्चक बनाउँछ र फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यी सम्पूर्ण ट्विस्टहरू, यी सम्पूर्ण रोचक पक्षहरू थाहा पाउनलाई यहाँहरूले पुरा फिल्म हेर्नुपर्ने हुन्छ। अहिले फिल्म हलहरूमा लागिरहेको छ। यहाँहरूले पनि आफू नजिकै रहेको हलमा गएर फिल्म हेर्न सक्नुहुन्छ। निश्चल बस्नेतको नामसँगै निर्देशक, निर्माता, अभिनेता, गायक लगायतको पहिचान जोडिन्छ। उनको मुख्य पहिचान भने निर्देशक हो। उनी आफै पनि निर्देशकको रूपमा आफूलाई चिनाउन रुचाउँछन्। यिनै युवा पुस्ताका सफल निर्देशक निश्चल बस्नेतले पछिल्लो समय धेरै सामना गरेको प्रश्न थियो, तपाईँ निर्देशनमा कहिले फर्किनुहुन्छ? 2074 फागुनमा उनले निर्देशन गरेको फिल्म लुट्टु प्रदर्शन भएको थियो। त्यसपछि उनी निर्देशनबाट टाढिए। यद्यपि उनी अभिनय, गायन, म्युजिक भिडियो, फिल्म प्रोडक्सनमा सक्रिय रहे, पर्दा अगाडिदेखि नै विभिन्न भूमिका निर्वाह गरिरहे।
छ वर्षपछि उनी भर्खरै रिलिज भएको दिमाग खराब मार्फत फेरि निर्देशनमा फर्किएका छन्। निश्चल भने दिमाग खराबलाई आफ्नो कमब्याक फिल्म मान्दैनन्। निर्माण, अभिनय लगायतका विभिन्न भूमिकामा रहेर काम गरिरहेकै, निर्देशन नगर्दा पनि आफू स्क्रिप्ट लेखनको काम समेत गरिरहेको र कुनै पनि स्क्रिप्ट चित्त नबुझेका कारण निर्देशन गर्ने मौका नजुरे पनि आफू फिल्म क्षेत्रमै रहेको बताउँछन्। निश्चलले अहिलेसम्म 3 फिल्म निर्देशन गरेका छन्। पहिलो फिल्म लुटबाटै निर्देशकका रूपमा परिचित भएका निश्चललाई त्यसपछिका 2 फिल्म तलतजङ भर्सेस टुल्के र लुट टूले स्थापित गरायो। उनको पहिलो फिल्मले समीक्षकहरूको प्रशंसा पाउनुका साथै व्यावसायिक रूपमा पनि सफल भयो। लुट फिल्म फरक खालको नेपाली फिल्म बनेको भन्दै धेरैले निश्चलको निर्देशकीय क्षमताको तारिफ गरे। पहिलो फिल्मबाटै दर्शकको माया र विश्वास पाएपछि निर्देशकका रूपमा थप राम्रो काम गर्नुपर्छ भन्ने जिम्मेवारी महसुस भएको उनी बताउँछन्। यही जिम्मेवारीका कारण दर्शकलाई राम्रो फिल्म दिनुपर्छ भन्ने सोचले राम्रो स्क्रिप्टको तयारीमै लामो समय लागेको निश्चल बताउँछन्। यही बलियो स्क्रिप्टको खोजीमा लुट्टुपछि दिमाग खराबसम्म आइपुग्न 6 लागेको उनी बताउँछन्। स्क्रिप्टलाई यति महत्त्व दिने निश्चल बस्नेतलाई दिमाग खराबको स्क्रिप्ट एकजना साथी मार्फत उनीसम्म पुगेको थियो। निश्चलले त्यो स्क्रिप्ट पढे। धेरै दिनसम्म त्यसको विषयवस्तु उनको दिमागमा घुमिरह्यो। उनी स्क्रिप्ट पुनलेखनमा लागे। 1 बढी समय पुनलेखनमा काम गरेपछि दिमाग खराबको नयाँ स्क्रिप्ट तयार भयो। निश्चलले स्क्रिप्ट पुनलेखनमा सम्पादक निमेश श्रेष्ठ, निर्देशक हेमराज विशी, अभिनेता तथा निर्देशक खगेन्द्र लामिछाने, फिल्म निर्माता मनोज पण्डित लगायतसँग गहन सरसल्लाह र छलफल गरेका थिए। नयाँ स्क्रिप्ट तयार भएपछि निश्चल फिल्मको कास्टिङमा लागे। कथाको डिमान्ड अनुसार खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, दयाहाङ राई, अर्पण थापा, विजय बराल लगायतलाई अनुबन्ध गरे। फिल्म दिमाग खराबमा निश्चलको पनि सानो भूमिका छ। अभिनयमा समेत जमेका निश्चल यस फिल्ममा आफै लिड भूमिका निर्वाह गर्न सक्थे, तर उनले त्यसो गरेनन्। पात्र सुहाउँदो अब्बल अभिनय गर्न सक्ने कलाकारहरू छनौट गरे। आफू अभिनयभन्दा निर्देशनमै केन्द्रित भए। यस विषयमा उनी भन्छन्, निर्देशन र अभिनय एकसाथ गर्न गाह्रो हुन्छ। आफ्नो फिल्म भन्दैमा जबरजस्ती घोष्नु हुँदैन। यो फिल्म भन्दा अघि निश्चल जिन्दाबाद भन्ने अर्को फिल्मको तयारीमा थिए। निश्चलले उक्त फिल्म निर्माणको घोषणा समेत गरेका थिए, तर कोरोना महामारीले काम रोकियो। यति मात्र होइन, फिल्ममा भिएफएक्सको काम धेरै गर्नुपर्ने हुँदा खर्च पनि धेरै लाग्ने भयो। उनले तत्काल यसको काम पछाडि सारे र दिमाग खराबको निर्माणमा जुटे। कस्तो बनेको छ त भर्खरै रिलिज भएको फिल्म दिमाग खराब? आउनुहोस् एकछिन यस विषयमा चर्चा गरौँ। यो फिल्मको प्रिमियरमा उपस्थित सम्पूर्ण सहभागीहरूले उत्कृष्ट प्रतिक्रिया दिएका थिए। त्यसै गरी फिल्म लागेको पहिलो दिन दर्शकहरूबाट समेत उत्कृष्ट प्रतिक्रिया पाएको छ। फिल्म हाउसफुल भएर हलहरूमा लागिरहेको छ। यो फिल्म मुख्य गरी राजनीतिक विषयवस्तुमा बनेको छ। राजनीतिक विषयवस्तुमा बनेका अहिलेसम्मका नेपाली फिल्महरूमध्ये यो नै अहिलेसम्मको एकमात्र उत्कृष्ट फिल्म हो भन्दा फरक पर्दैन। यस फिल्मको सुरुमा यसका प्रमुख पात्र खगेन्द्र लामिछाने विदेश जाने एयरपोर्ट पुग्छन्। उनलाई एयरपोर्टबाट फिर्ता पठाइन्छ। यहीबाट फिल्मको कथा अगाडि बढ्छ। यो फिल्मको कथा अहिले देशको अवस्थासँग पनि मिल्दोजुल्दो रहेको छ। यो फिल्मको कथामा आउने विभिन्न ट्विस्टहरूले फिल्मलाई रोमाञ्चक बनाउँछ। फिल्म हेरिरहँदा उत्सुकता बढाउँछ। यस फिल्मको क्लाइमेक्समा आउने उत्कृष्ट ट्विस्टले फिल्मको इन्डिङ पनि उत्कृष्ट बनेको छ। फिल्ममा ट्विस्ट मात्र होइन, कमेडी सिनहरूको पनि उत्कृष्ट संयोजन रहेको छ। फिल्म इमोसनल छ, ट्विस्टहरूले भरिपूर्ण छ, फिल्ममा कमेडी पनि छ। त्यसैले फिल्म हेरिरहँदा कतै पनि बोरिङ फिल हुँदैन। कलाकारहरूको कुरा गर्नुपर्दा दयाहाङ राई, खगेन्द्र लामिछाने, अर्पण थापा, स्वस्तिमा खड्का, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। दयाहाङ राई बिजनेसम्यानको भूमिकामा छन्। अर्पण थापा मेयरको भूमिकामा देखिएका छन्। विजय बराल पहिलोपल्ट नेगेटिभ भूमिकामा देखिएका छन्। सम्पूर्ण कलाकारहरूको अभिनयमा खोट लगाउने ठाउँ छैन। अर्पण थापा र विजय बरालको भूमिका उत्कृष्ट र नोटिसेबल छ। फिल्ममा निश्चल बस्नेतले छोटो भूमिका निर्वाह गरेका छन्। डायलग पनि उत्कृष्ट रहेका छन्। धेरै डायलगमा दर्शकहरूको ताली बज्छ। गीत सङ्गीतको पक्ष पनि राम्रो रहेको छ। एउटा गीतमा निश्चल बस्नेत र नायिका सुपुष्पा भट्ट देखिएका छन्, जसले फिल्ममा फ्रेसनेस थप्छ। फिल्मको सम्पूर्ण पक्ष राम्रो छ, तर फिल्म हेर्दै जाँदा दोस्रो भाग अलि लामो भएको जस्तो लाग्न सक्छ।
समग्रमा भन्नुपर्दा फिल्म दिमाग खराब उत्कृष्ट बनेको छ। एउटा फरक र नयाँ विषयवस्तुमा धेरै पछि एउटा उत्कृष्ट फिल्म हलमा लागेको छ। तपाईँहरू पनि यस फिल्मलाई हेर्न नछुटाउनु होला।